विशेष सन्दर्भका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछ। दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अर्थविद तथा सामाजिक संरचनाका जानकार डाक्टर गोपीलाल न्यौपानेसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब यो पछिल्लो स्थिति हेर्दा एकातिर सामाजिक बेमेल बढ्दो, अर्कातिर राजनीतिक बेमेल पनि बढ्दो, अनि त्यसमा चाहिँ प्रकरणहरूको फाइल खुल्ने र ती प्रकरणहरूमा पनि उच्च स्तरदेखि तल्लो तब पिएनसम्मको संलग्नता देखिने अथवा सबैतिर भद्रगोको स्थिति। हामी राजनीतिक, सामाजिक, आर्थिक रूपमा कतातिर गइरहेका छौँ? तपाईँले यो बेमेलको जुन प्रश्न उठाउनु भयो, यो बेमेलको पछाडिको रिजन अलिकति धर्मसँग जोडियो होइन, हाम्रा सामाजिक मूल्य मान्यतासँग पनि जोडियो। यो सेकुलरिजमको फन्डामेन्टल कन्सेप्ट चाहिँ के हो भने, धर्मनिरपेक्षताको फन्डामेन्टल कन्सेप्ट चाहिँ के हो भने, सबै धर्मले खुल्ला प्रतिस्पर्धा गर्न पाउँछन् र प्रतिस्पर्धामा जो अगाडि आउँछ त्यो एक्जिस्ट हुन्छ, त्यो टिक्छ। प्रतिस्पर्धामा पछाडि पर्ने धर्म, संस्कृति, संस्कार, भाषा यी सबै पछाडि धकेलिन्छन्। सेकुलरिजमले तपाईँलाई फ्रिडम चाहिँ दियो, कम्पिटिसनको अवसर चाहिँ दियो, तर समस्या के हुन्छ भने कम्पिटिसन गर्दाखेरि त्यो समुदाय अगाडि आउँछ जोसँग रिसोर्स छ। रिसोर्स भएको समुदाय अगाडि आउँछ, रिसोर्स नभएको समुदाय चाहिँ पछाडि क्रमशः त्यो रिसोर्सवालासँगै पछाडि पछाडि दौडिन थाल्छ। त्यसो गर्दा कमजोर आर्थिक अवस्था भएका, कमजोर भाषिक क्षमता भएका, कमजोर तपाईँको पछाडि परेका धर्म, संस्कृति, संस्कार, भाषा यिनीहरू चाहिँ क्रमशः लोप हुँदै जान्छन् र बलियो संस्कृति, बलियो सभ्यता होइन, बलियो धर्म त्यसले सानालाई खाँदै जान्छ र धर्म परिवर्तन क्रमशः हुँदै जान्छ र बलियोहरू अगाडि बढ्छन्। अब नेपालको सन्दर्भमा स्थिति के छ भने नेपालीहरूको अब आर्थिक क्षमता कमजोर छ, उनीहरूको बुझाइ अन्डरस्ट्यान्डिङको क्षमता पनि होइन। अब साउथ एसियामा त सबभन्दा कमजोर नेपाल नै हो, आइक्यूको हिसाबले हेर्दा पनि र हाम्रो एजुकेसनको हिसाबले हेर्दाखेरि पनि नेपाल सबभन्दा पछाडि नै छ। यसले गर्दा बलियो संस्कृति, बलियो संस्कार, बलियो भाषा त्यसले चाहिँ के गर्छ भने उसले समाजमा ग्रिप लिन्छ र क्रमशः यो सेकुलरिजमले क्रमशः बलियाहरू अगाडि आउने र कमजोरहरू बलियाको पछाडि दौडिनु पर्ने अथवा त्यसमा समाहित हुने कल्चरल एसिमिलेसन भन्छौँ हामी। आत्मीकरण, अर्काको कल्चरमा एसिमिलेट हुने, अर्काको कल्चरलाई स्वीकार गर्ने त्यो अवस्थामा नेपाली समाज पुग्छ। त्यसो गर्दाखेरि संसारको सबभन्दा बलियो धर्म को होला होइन भन्दा क्रिस्चियनहरू अलि बलिया छन्, भाषा कुन बलियो होला भन्दा अङ्ग्रेजी भाषा अलि बलियो छ होइन, उसले ओभरटेक गर्ने भयो स्वाभाविक रूपमा। त्यसैले सेकुलरिजमले तपाईँको केही समस्या चाहिँ ल्याउँछ कि त हामीले हाम्रा लोकल कल्चर, लोकल होइन हाम्रो धर्म, भाषा, संस्कृति, संस्कारलाई स्टेटले फन्डिङ गरेर त्यसलाई प्रिजर्भ गर्नु पर्यो। एकातिर तपाईँले सेकुलरिजम भनेपछि स्टेटले एउटा अमुक धर्मलाई फन्डिङ गर्न मिल्दैन, फन्डिङ नगरौँ त्यसको अस्तित्व जान्छ। त्यसैले सेकुलरिजम को विषयमा कसरी चाहिँ जाँदा उपयुक्त हुन्छ त भनेर छलफल नगरिकन सेकुलरिजम आएको छ हामी कहाँ। तपाईँले भनेको यो सामाजिक सद्भाव जुन खलबलको स्थिति छ होइन, यो किन आउँछ, कसरी आउँछ भन्ने चाहिँ हाम्रो फन्डामेन्टल जुन संवैधानिक व्यवस्था छ सेकुलरिजमको, धार्मिक द्वन्द्व आउन सक्ने होइन, फेरि त्यो चाहिँ धार्मिक द्वन्द्व, धार्मिक हिंसा, भाषाको प्रब्लम होइन, भाषाका कन्फ्लिक्टहरू चाहिँ यो चाहिँ असाध्यै बलियो हुन्छ, संवेदनशील पनि हुन्छ, त्यो बडो सेन्सिटिभ, बडो इमोसनल हुन्छ, त्यसलाई कन्ट्रोल गर्नै सकिँदैन। त्यसैले यस्ता कुराहरूमा राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले होइन सेकुलरिजम ल्याउँदाखेरि के प्रब्लम आउँछ अथवा रिलिजियस फ्रिडम, धार्मिक स्वतन्त्रता दिँदाखेरि के हुन्थ्यो होला होइन, अर्थात् हिन्दू धर्मलाई राखेर अनि बाँकी धर्मलाई स्वतन्त्रता दिँदाखेरि के हुन्थ्यो होला, यसको डिस्कसन नगरिकन चाहिँ हुँदैन। त्यसैले समाज अलिकति विसङ्कलित हुने होइन, हाम्रा सद्भावहरू बिग्रिने, हाम्रो शान्तिमा प्रब्लम आउने स्थिति चाहिँ मैले देखेको छु यो सेकुलरिजमको कारणले। के भन्छ यसलाई नेपालीमा,
धर्मनिरपेक्षताको कारणले केही समस्याहरू चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई। अर्को कुरा नि सर, हजुर, यो एउटा पाटो धर्मको कुरा भयो। धर्मको कुरा मैले किन उठाएँ भने धरानमा त एक किसिमको झन्डै झडपको स्थिति भयो। अहिले कर्फ्यूको चाहिँ लगाउनु पर्ने अवस्था भयो। अच्छा, केही दिन अगाडि अब शालिग राख्ने विषयमा, पृथ्वीनारायण शाहको शालिग राख्ने विषयमा देख्दा सानो सानो देखे पनि होइन। अब यही बिचमा एकातिर अब चाहिँ हामी सद्भावका साथ अगाडि बढ्नुपर्छ है भनेर टिकापुर घटनामा मारिएका बालकको चाहिँ शालिग अनावरण गरिरहेका छन् रेशम चौधरीले। अर्कोतिर चाहिँ समुदाय भिड्ने खालको स्थिति छ। यो काहीँ न काहीँ मास फ्रस्ट्रेसनसँग पनि जोडिएको हो कि जस्तो पनि देखिन्छ। भनेको आजको दिनमा हाम्रो समाज किन अराजकतातिर अलिक बढी छ र युथहरू चाहिँ किन फ्रस्ट्रेट छन् त? त्यसमा युथहरूको फ्रस्ट्रेसनको रिलेसन उनीहरूको इकोनोमीसँग जोडिएको छ, जीवनसँग जोडियो। अब 18 वर्ष पछाडि मान्छेहरू सामान्यतया इन्डिपेन्डेन्ट हुन खोज्छन्। इन्डिपेन्डेन्ट हुनलाई आर्थिक रूपमा इन्डिपेन्डेन्ट हुनु पर्यो। उसको गोजीमा पैसा जाने स्थिति तयार हुनु पर्यो। उसको वालेटमा, उसको अकाउन्टमा पैसा जानु पर्यो। उसले त्यसको लागि काम पाउनु पर्यो। काम पाउनलाई रोजगारी, उद्योग धन्दा, कल कारखाना मजासँग चल्नु पर्यो। हाम्रो समस्या के भयो भने नेपालको हाम्रो पोलिसीले, अरू कसैलाई दोष दिनु पर्दैन यहाँ, नेपाल सरकारकै पोलिसीले गर्दा उद्योग धन्दा बन्द भए, व्यवसाय प्राय ठप्प भयो होइन। यसले रोजगारी सिर्जना हुन सकेन। रोजगारी सिर्जना नहुने बित्तिकै युवाहरूको वालेटमा, उसको एकाउन्टमा पैसा जान सक्ने स्थिति भएन। फ्रस्ट्रेसनको एउटा कारण त्यो भयो। फ्रस्ट्रेसनको अर्को कारण के हो भने अहिलेका युवाहरू अथवा त्यो उमेर समूहका प्रत्येक मान्छे भनौँ न, उसले फ्रिडम नै खोज्यो, इन्डिभिजुअल लिबर्टी खोज्यो। त्यो इन्डिभिजुअल लिबर्टीभित्र उसले मोमेन्टको फ्रिडम खोज्यो, स्पिच फ्रिडम खोज्यो होइन, रिलिजियस फ्रिडम खोज्यो, इकोनोमिक फ्रिडम खोज्यो, एजुकेसनल फ्रिडम खोज्यो होइन। उसले चाहेको विषय पढ्न पाउनुपर्छ मैले भन्ठान्यो, यहाँ पाइँदैन होइन। उसले चाहेको व्यवसाय मैले गर्न पाउनुपर्छ, मसँग यो क्षमता छ, मैले किन नपाउने भन्न खोज्यो, यहाँ पाइँदैन गर्न। लाइसेन्सको सिस्टम छ, लाइसेन्स पाइँदैन। उद्योग खोल्नु पर्यो, व्यवसाय गर्नु पर्यो, लाइसेन्स घुस खुवाउनुपर्छ, त्यो नगरिकन पाइँदैन होइन। ती माथापछि गर्नुपर्छ, जीवन ती गुज्रिन्छ। दोस्रो कुरा, तपाईँले अलिकति पैसा कमाउनु भयो, ट्याक्सेसन एकदम हाई छ, कमाएको पैसा सबै सरकारले लान्छ होइन। अलिकति प्रफिट गर्नुभयो, त्यसमा 40% तपाईँले ट्याक्स तिर्नुपर्छ। अर्कोतर्फ व्यवसाय भन्ने बित्तिकै लुटेर धनी हुने भन्ने एउटा मानसिकता विकास हुँदैछ। एउटा त्यसरी विकास हुँदैछ। असाध्यै नेगेटिभ सोच। तपाईँले 100 रुपियाँ काम गरेर 100 रुपियाँ नाफा कमाउनु हो भने 40 रुपियाँ त सरकारले लिएर जान्छ होइन। त्यसैले यहाँ समस्या बन्द व्यापार व्यवसाय गर्न सकिएन। गर्न नसकेपछि रोजगारी सिर्जना भएन। रोजगारी सिर्जना भएन, विदेश जानु पर्यो। विदेश जानलाई पनि सजिलो छैन होइन। लोकल एजेन्टदेखि होइन मन्त्रीसम्म घुस नखाइकन बाहिर जान पाइँदैन। पासपोर्ट बनाउने दिनदेखि दुःख सुरु हुन्छ होइन। त्यसैले फ्रस्ट्रेसन, युवाहरूको फ्रस्ट्रेसन एक किसिमको छँदैछ। अब हामीले सर्भिस दिन सकेनौँ होइन। तपाईँ एउटा ड्राइभरको, नेपालभित्र ड्राइभरको लाइसेन्स इस्यु गर्न सकिँदैन। थुप्रै युवाहरू ड्राइभिङ गरेर होइन जीविकोपार्जन गर्न चाहन्छन् होइन, पर्सनल रूपमा पनि गर्न चाहन्छन्। अनेक किसिमका व्यवसाय अहिले आएका छन्। ड्राइभिङको लाइसेन्ससम्म दिन सक्दैन। परीक्षाको लिन्छ, परीक्षाको रिजल्ट निकाल्न सक्दैन। बल्ल बल्ल पास भयो, ट्रान्सक्रिप्ट निकाल्न युद्ध होइन जिते सर हुन्छ। पढेर पास हुन भन्दा त्यो पास गरेको सर्टिफिकेट लिन गाह्रो छ। त्यसैले फ्रस्ट्रेसन त स्वाभाविक छ। एकातिर यो छ, अर्कोतिर सरकार आफै, मलाई अचम्म लाग्छ, जनजाति जातिलाई जुदाउँछ गएर। त्यो त उनीहरूले त चुनावी मुद्दे बनाउँछ। अहिले पछिल्लो समय नेताहरूले दिएको अभिव्यक्ति हेर्नुहोस्, कोशी प्रदेशको पहिचानको कुरालाई कसैले भन्छ फलानुले चाहिँ यो मुद्दा हिजो उचालिदियो, आज छोडिदियो, यो चाहिँ यसको सही रूपमा चाहिँ सेफ ल्यान्डिङ हुन सकेन, यो चर्क्यो भन्छ। कसैले भन्छ यो मुद्दा चाहिँ हाम्रो हो, हामी यसलाई स्थापित गरेरै छाड्छौँ भन्छ। प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता र सत्तारूढ दल नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाले पहिचानका विषयमा यो हप्तामै दिएको अभिव्यक्ति हेर्ने हो भने पनि मुद्दा बनाएर उछालिदिने खालको दृश्य छ। यसले समाजमा कस्तो प्रभाव पार्छ? त्यसैले मैले उहाँहरूको समस्या यहाँनिर काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा होइन, विभिन्न कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेस राजनीतिक दल उहाँहरू नै बलियो हुनुहुन्छ। ग्रान्ड स्ट्रक्चर छ उहाँहरूको। उहाँहरूले के गर्नुभयो, सबैको जातीय सङ्गठन बनाउनु भयो। नेवारमा नेवार सङ्गठन सबै पार्टीको छ,
गुरुङ मगर राई लिम्बू होइन खस ब्राह्मण भनेर अनेक किसिमका जातीय सङ्गठनहरू उहाँहरूले बनाउनु भयो। जातीय सङ्गठन बनाएपछि उहाँहरूले के गर्नुभयो, जात जातिको विषयमा डिफ्रेन्सेस, जात जातिको विषयमा होइन कम्पिटिसन र प्रतिस्पर्धात्मक रूपमा म स्थापित हुनुपर्छ भन्दाखेरि पनि हिजो फलानाले फलानालाई शोषण गरेको थियो, अब मैले रिभेन्ज लिनुपर्छ अहिले भन्ने किसिमले जातीय विद्वेष फैलाउने किसिमका कुरा राजनीतिक दलहरूले, काङ्ग्रेस, एमाले, माओवादी होइन कम्युनिस्ट पार्टी सबैको छ। उहाँहरूले ठाउँ ठाउँमा जुन जातीय सङ्गठन खोलिदिनु भयो, भाषिक सङ्गठनहरू खोलिदिनु भयो, भाषाको आधारमा राजनीति गर्ने, जातलाई आधार बनाएर राजनीति गर्ने, धर्मलाई आधार बनाएर राजनीति गर्ने होइन, जुन प्रक्रिया काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले खेल्नुभयो यो चाहिँ समस्याको बिजारोपण यहीँबाट भयो। भनेको यो जुन अहिले चाहिँ एकदम एक्सट्रिम लेभलको सोचाइहरू देखिरहेछ नि, त्यसको सुरुवात पनि यही हो भनेर भन्न सक्छु। एकदमै उहाँहरूले हामी विभिन्न जात जातिका जातीय नेताहरू, जातीय लिडर्सहरूको हामीले वक्तव्य सुन्यौँ भने अत्यन्तै घृणा फैलाउने खालको होइन, एकले अर्कालाई डोमिनेट गर्ने खालको होइन, रिभेन्ज लिने बदलाको भावनाबाट प्रेरित भएका भाषणहरू हामी सुन्छौँ। धर्मको पनि त्यही छ स्थिति होइन, एकातर्फ एउटा धर्मलाई उचाल्ने, एउटा धर्मावलम्बीलाई बोक्ने, अर्कोलाई घृणा गर्ने, अर्कोको विरुद्ध फैलाउने, यो कुरो हेर्नुहोस् असाध्यै महँगो पर्छ नेपालको लागि, किनकि हामी युद्ध थ्याक्न नसक्ने देश हो। हामीले माओवादी युद्ध त थ्याक्न सकेनौँ होइन, युद्ध हाम्रो लागि असाध्यै महँगो छ। तर केही मान्छेलाई चाहिँ जति द्वन्द्व भयो त्यत्तिकै फाइदा छ। फेरि हामी वार लर्ड भनेर भन्छौँ साइकोलोजीमा, वार लर्डहरूले चाहिँ के गर्छन् भने समाजमा द्वन्द्व मचाइदिन्छन् र त्यो द्वन्द्वबाट फाइदा लिएर नि यो द्वन्द्व अझ अगाडि बढ्छ। उहाँहरूले काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले यो द्वन्द्वलाई अझ अगाडि लिएर जानुहुन्छ र त्यसबाट उहाँहरूले फाइदा, बेनिफिट, फाइनान्सियल बेनिफिट, विभिन्न मुद्दा उठाइदिने, जात जातिलाई भिडाउने र त्यसबाट मूल मुद्दालाई जहिले पनि ओझेलमा पार्ने। हाम्रा मूल मुद्दाहरू के हुन् भन्दा राई लिम्बू पनि गरिब छन्, तिनको जीवन पनि दुःखमय छ, बाहुन पनि गरिब छ, त्यसको जीवन पनि दुःखमय छ, नेवार पनि गरिब छ, त्यसले रोजगारी पाएको छैन, त्यो पनि दुखी छ होइन, मधेसी दुखी छ, पहाडको मान्छे दुखी छ। हाम्रा मूल मुद्दा त हाम्रो गरिबी हटाउने हो नि। गरिबी हटाउँदाखेरि राईको पनि गरिबी हट्छ, मधेसीको पनि हट्छ, पहाडीको पनि हट्छ, बाहुनको पनि हुन्छ, छुतको पनि हुन्छ, अछुतको पनि हट्छ। मूल मुद्दा किनारामा पार्ने र आफू इन्जोय गरिरहने, यो छट्टु स्यालको कथा काङ्ग्रेस र एमाले एकदम डेभिएसन मूल मुद्दाबाट। हाम्रो समस्या आज गरिबीको समस्या हाम्रो समस्या हो। हाम्रा युवाहरू होइन 80% युवा देशमा बस्दैनन्, अहिले विदेश जान्छन्। 51 डिग्री सेन्टिग्रेड तापक्रमको खाडी मुलुकमा गएर आफ्नो रगत र पसिना नबिचिकन 80% नेपालीको जनजीवन चल्दैन। हाम्रो समस्या त बेरोजगारी रहेछ नि, जातको होइन रहेछ नि होइन। हाम्रो समस्या गरिबीको छ होइन। 75% नागरिकको इन्कम होइन बेस लेभलभन्दा तल छ। गरिबीका रेखा मुनिका मानिस 75% छन् नेपालमा, जसको आम्दानीको स्रोत छैन होइन। हाम्रो समस्या त गरिबी रहेछ नि, शिक्षा रहेछ, हाम्रो स्वास्थ्य रहेछ। यो मूल मुद्दाबाट, यस्ता मूल मुद्दा हामीले कसरी गरिबीलाई एड्रेस गर्छौँ भनेर हामीले कहिल्यै सोचेका छैनौँ, चिन्तन गर्दैनौँ। के चिन्तन गर्छौँ? कुन जातको भयो, कुन जातले के गर्यो, किन मुद्दालाई जति विषयान्तर गरिदियो त्यत्तिकै काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेतालाई त्यसबाट बेनिफिट, पर्सनल बेनिफिट छ, उहाँहरूलाई फाइनान्सियल बेनिफिट छ। अझ पछि हुँदै गएपछि बजेट पनि अब दमन गर्नु पर्यो, काठमाडौँबाट बजेट निकासा गर्नु पर्यो, त्यो त 75% झ्वाम पार्न पाइयो। जति युद्ध बढ्दै गयो, तपाईँ माओवादी द्वन्द्वमा नेपालको टोटल बजेट माओवादीलाई कन्ट्रोल गर्न भनेर सकियो। एक्ज्याक्टली है। त्यो बजेट कहाँ गयो त भन्दाखेरि वार लर्डहरू, त्यो प्रचण्डजीको खल्तीमा गयो, केपीजीको खल्तीमा गयो, अथवा माधव नेपालजीको खल्तीमा गयो, अर्थात् त्यतिखेरको सुशील कोइरालाको खल्तीमा गयो होला, शेरबहादुर देउवाकोमा गयो होला, गिरिजाकोमा गयो होला, उहाँहरूको खल्तीमा। किन त्यो जुन बजेट थियो 12-15 खर्बको जुन बजेट बन्थ्यो माओवादी आन्दोलनको बेलामा, त्यो टोटल बजेट द्वन्द्व नियन्त्रणको लागि खर्च भएको छ। त्यो खर्च कहाँ गयो भन्दाखेरि उहाँहरूको पकेटमा गयो। त्यस पछाडिका कयौँ वर्षका खर्चहरू पनि त्यही पुनर्निर्माणमा गए नि। एक्ज्याक्टली। त्यसैले यो त जति द्वन्द्व हो त्यत्तिकै आम नागरिकलाई मेरो अत्यन्तै विनम्रतापूर्वक आग्रह के छ भने, तपाईँ हामीले द्वन्द्व गरेर जित्यौँ न भन् ठान्नुहोस् है।
जात जातिको आधारमा जुन द्वन्द्व गर्छौँ हामी, भाषाको आधारमा, धर्मको आधारमा जुन द्वन्द्व सिर्जना गर्छौँ, त्यसले नेकपा माओवादीलाई फाइदा पुर्याउँछ, नेकपा एमालेलाई फाइदा पुर्याउँछ, नेपाली काङ्ग्रेसलाई फाइदा पुर्याउँछ, वा त्यस्तै टाढाबाट किनारामा बसेर तिग्रा ठटाउने खुच्चिङ भनेर भन्ने मानिसहरूलाई फाइदा पुर्याउँछ। त्यो द्वन्द्वमा त मान्छे मर्ने मात्रै हो। सर, अब राजनीतिक अस्थिरता त द्वन्द्वले निम्त्याउने नै भयो। एकदमै। अस्थिरतामा विकास कहाँ पुग्छ भन्ने कुरा त हामीले भोगेरै आएका छौँ, हाम्रै पुस्ताले पनि भोगेको छ। यो एउटा कथा सुनिन्थ्यो क्या, रातो र कालो कमिला, भलै त्यो तथ्यमा त्यस्तो नभए पनि एउटा बट्टाभित्र हालिदिने र बाहिरबाट ठ्याक्क हानिदिने भने एउटाले अर्कोलाई कसले हल्लायो भने सोचेर झगडा गरेर सकिन्छ भन्ने। एकदमै। यो हाम्रो जस्तो तेस्रो मुलुक जहाँ गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, तपाईँले भने जस्तो मुद्दा ती हुनुपर्ने, जसले चाहिँ वर्गीय उत्थानको कुरा पनि सँगसँगै आउँथ्यो होला, शिक्षित भएपछि त वर्गीय उत्थानको कुरा पनि हुन्छ होला होइन, आर्थिक रूपमा सम्पन्न भएपछि वर्गीय उत्थानको कुराहरू पनि हुन्छन् होला, त्यतातर्फ नजाने र यो तेस्रो हाम्रो जस्तो मुलुकहरूमा विदेशी फन्डहरू पनि आउने, विशेषतः अस्थिरताका लागि भनेको हाम्रो जस्तो यो देश अविकसित, अल्पविकसित अब विकासोन्मुख देशहरूको चाहिँ नियति नै हो यो। एकदमै। किनकि पश्चिमाहरू भन्नुहोस् वा उत्तर दक्षिण जता भन्नुहोस्, विदेशीहरू नेपालमा प्रोडक्सन होस्, नेपालमा उत्पादन होस्, नेपालका मानिसहरू इनोभेटिभ हुन्, नेपालका मानिसहरू क्रिएटिभ हुन्, साइन्टिस्ट हुन्, अन्टरप्रेन्योरसिप गर्ने हुन् भन्न चाहँदैनन्। किनभने यदि नेपालीहरू उद्योगशील भए, यदि नेपालीहरू क्रिएटिभ भए, सृजनात्मक भए, यदि नेपालीहरू धनी र सम्पन्न हुन थाले भने उनीहरूको बजार, नेपालको अकण्टक जुन बजार छ त्यो बजार घुम्छ। किनकि नेपाली आफै उत्पादन गर्न थाल्छन्। त्यसैले चाहे भारत होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्, विकसित देशहरू जो बजार आफ्नो गराउन चाहन्छन्, नेपाललाई एक छत्र बजार गराउन चाहन्छन्। अहिले त भारतको बजार छ हामीसँग, भारतकै सामानहरू हामी धेरै होइन हाम्रो देशमा बिक्छ। भारत यो कारणले नेपालको विकास चाहँदैन किनकि उसको अरू कुनै स्वार्थ होइन, नेपाल कन्ज्युमर मात्रै भइरहन्, उपभोग गरून्, आफ्नो सामान उपभोग गरून्। अहिले त बजारको लागि कम्पिटिसन त हो नि विष्टजी, यो बजारको कम्पिटिसन हो। कसले माल किन्छ, आफ्नो मालको अकण्टक बजार कहाँ हुन सक्छ, जस्तै कसलाई बेचाउन सकिन्छ, कहाँ बेच्न सकिन्छ। जस्तै चीन एसियामा जहाँ जहाँ पायो एसियामा गएको छ, नपाएको ठाउँमा त दक्षिण अफ्रिकासम्म पुगेको छ नि त, अफ्रिकन कन्ट्रीहरूसम्म पुगेको छ नि चीन। किन पुग्यो चीन? अफ्रिकनको मायाले हो र, काला र ती हप्सीहरूको मायाले होइन। के को मायाले? आफ्नो व्यापार, आफ्नो व्यवसाय एक्सपेन्ड गर्नको लागि हो। अहिलेको दुनियाँ हेर्नुहोस्, अनुहार हेरेर कसैले माया गर्दैन। नेपाली सोझा छन् त्यसैले यसलाई माया गरौँ कसैले भन्दैन, त्यो मतलबै छैन। कसैले उत्तरतिरको चीनले नाकाता खोलेको छैन, किन अभावमै बसिरहन् नेपालीहरू, अभावमै बसिरहन्। तपाईँले बिआरआई भनेर भन्छन् मान्छेहरू होइन, एमसिसी भनेर भन्छन्। बिआरआईमा तपाईँले ब्याज तिर्नुपर्छ, पैसा सट्टै चाइनाले पठाउँछ, अनि यहाँ त्यो पैसा भ्रष्टाचारमा सकिन्छ। अनि अहिलेका नेताहरूले त पैसा तिर्नुपर्ने होइन, त्यो त हामीले प्रिन्सिपल र इन्ट्रेस्ट हिसाब गरी अर्को पुस्ताले तिर्नुपर्छ। त्यसैले चीन आफ्नो बजार, नेपाललाई आफ्नो बजार भएको हेर्न चाहन्छ। भारत नेपाल आफ्नो बजार नउम्कोस् भन्न चाहन्छ, किनकि उसका मात्रै गाडी गुड्छन् नेपालमा होइन, उसका मात्रै कार गुड्छन्, उसको ट्रक चल्छन्, उसको बस चल्छ, उसकैबाट पेट्रोल आउँछ होइन। अकण्टक बजार उसको मात्रै छ, विभिन्न टेक्नोलोजीहरू उसैको आउँछन्। भारत त्यही कारणले नेपाललाई उपभोग मात्रै गरोस् नेपालीहरूले भन्न चाहन्छ। चीन त्यही चाहन्छ, अरू देश त्यही चाहन्छन्। त्यसैले हामीले त हाम्रो क्षमताले इन्भेन्टिभ हुनुपर्ने हो होइन। तर अब यसको लागि उनीहरूले फन्डिङ गर्छन् ताकि मान्छेहरू मेन मुद्दामा कहिल्यै पनि नआउन्, फोकस नहुन् होइन, उत्पादनतिर नेपालीहरू नलागुन्। अब चामल यी उत्पादन भयो भने त भारतसँग गुहार मागेर लौ न मलाई 1000 मेट्रिक टन चामल देऊ त भन्नु पर्दैन थियो होइन। के दियो उनले? त्यसैले ऊ चामल निर्यात गर्न चाहन्छ, पैसामै दिने त हो नि उनले त। त्यसैले नेपालको समस्या नेपालीहरूको के छ भने राजनीतिक दलको, नेपालीको, हामीले आफूलाई चिनेनौँ। हाम्रो समस्या त्यो हो होइन। नेताहरू बिकाउ भए, पैसा दिएपछि खाली धन सम्पत्ति आर्जन बाहेक उनीहरूको अर्को कुनै मुद्दा नै छैन होइन। नत्र भने तपाईँ नेपाल जस्तो कृषि प्रधान देश, 3 करोड पपुलेसन छ जम्मा हामीसँग होइन। भात, दुध र भात त मजासँग इकोले पुग्नु पर्ने हो। हामीले त्यसलाई भेराइटी बनाएर इनोभेसन गर्ने हो भने होइन, मिठा चिज यी बन्नुपर्ने हो। तर चामलसम्म पनि भारतबाट ल्याउनु पर्ने, गुहार गर्नुपर्ने स्थिति त हामीले बनायौँ नि त। यो कसले बनाएको हो?
त्यसैले मूल मुद्दाबाट काङ्ग्रेस, एमाले र माओवादी अर्थात् अहिलेका राजनीतिक दलहरू जो अहिले नयाँ बनेर आएका छन् ती समेत प्रोडक्सनको क्षेत्रमा नेपालीलाई इन्डिपेन्डेन्ट बनाउने, सोभेरिजन बनाउने, हेर्नुहोस् मान्छे राष्ट्रियताको कुरा गर्छन्, जबसम्म हामी इकोनोमिकल्ली सक्षम हुँदैनौँ हाम्रो राष्ट्रियता त कमजोर नै हुन्छ नि। आर्थिक राष्ट्रियता कमजोर हुन्जेल अर्को राष्ट्रियताको त कामै रहेन, कामै गरेन। त्यसैले मान्छे त गरिब हुन्जेल त जसले पनि त हेप्छ नि, गरिबको पासपोर्ट कहाँ बिग्छ त नि। त्यसैले भारतले पनि हेप्ने भयो, चीनले पनि हेप्ने भयो, अर्को देशले पनि हेप्ने भयो। यो कुरालाई हाम्रो नेतृत्वले पनि बुझेन र आम नागरिकले पनि यो यसमा फोकस, हाम्रो आम नागरिकको पनि फोकस छैन, यसमा चिन्तन छैन। त्यसैले जबसम्म देशमा तिग्रा ठटाएर होइन, केपीजीले जे भन्यो त्यसैमा ताली पिट्दै हिँड्ने, प्रचण्डजीले जे भन्यो त्यसैमा ताली पिट्ने, शेरबहादुरजीले होइन जे भन्यो त्यसैमा ताली पिट्दै हिँड्ने हो भने नेपाल त यस्तै हुने हो। यही फ्रस्ट्रेसन तपाईँले भनेको यही फ्रस्ट्रेसन रहन्छ, अझ 20औं वर्ष रहन्छ। त्यसको मतलब नि सर, हाम्रो समाज पनि अब त्यो विभिन्न कारणले, सायद त्यो नेताले सिर्जित कामका कारणले होस् अथवा हामीले आफूलाई नबुझेका कारणले होस्, समाज चाहिँ अझ अराजकतातिर अथवा चाहिँ यो उच्छृङ्खलतातिर अघि बढिरहेको छ। एकदम अराजकता किन हुन्छ भने, अनार्की किन हुन्छ भने जब मान्छेमा फ्रस्ट्रेसन हुन्छ, एग्रेसन हुन्छ र उसको रिसोर्समा गरिब र धनीको बिचको खाडल जति बढ्दै गयो त्यत्तिकै मान्छे अनार्किस्ट हुन्छ, अराजक हुन्छ र क्रुअल हुन्छ। नेपालीहरू क्रुअल पनि छन्, क्रूर छन्, ब्रुटल छन्। यो भन्न मलाई कुनै सङ्कोच छैन। एज अ साइकोलोजिस्ट नेपालीहरूको साइकोलोजी ब्रुटल छ, क्रुअल छ होइन। उसले काहीँ लभ, केयर, अफेक्सन देखाउने नेपालीहरूको मैले काहीँ पनि ठाउँ देखाएको छैन। एकले अर्कालाई घृणा गर्ने। तपाईँ सबभन्दा ठुलो जसलाई भगवान मान्छन् केही मान्छेहरूले, केपीजीको भाषण सुन्नुहोस् त कति अपमानजनक हुन्छ। कहाँनिर उहाँले अर्कालाई रेस्पेक्ट गर्नुहुन्छ। माधव नेपालजीको भाषण सुन्नुहोस्, उसको केन्द्रीय कमिटीमा शेरबहादुरजीले हप्काएको कुरो देख्नुहोस् त। केन्द्रीय कमिटीका उनका सहयोद्धा साथीहरूलाई उनले गरेको उनको होइन व्यवहार हेरौँ त। त्यसैले ती नेता जसलाई मानिसहरूले रेस्पेक्ट गर्छन्, भगवानको ठाउँमा राख्छन्, भगवानको स्ट्याचुको ठाउँमा उनको फोटो राख्छन्, केपी बाको फोटो राख्छन्, माधव कामरेडको फोटो राख्छन्, प्रचण्ड कामरेडको फोटो राख्छन्, शेरबहादुर दाईको आर्जु भाउजूको फोटो राख्छन्, त्यहाँ भगवान शिवको फोटो बस्दैन होइन, लक्ष्मी माताको फोटो बस्दैन, सरस्वती माताको फोटो बस्दैन। कसको फोटो बस्छ? उहाँहरूको फोटो बस्छ। घर घरमा हेर्ने हो भने उहाँहरूको फोटो छ। त्यस्ता मान्छेको भाषण हेर्नुहोस् त। त्यसैले तपाईँले नेपाली समाज कति असहयोगी छ, अनकोअपरेटिभ छ, अनफ्रेन्डली छ, कति ब्रुटल छ भन्ने कुरो, कति अर्कालाई हेट स्पिच कति गर्न सक्छ मान्छेले, घृणाको संस्कार कति रहेछ भन्ने कुरो त यीबाट प्रश्न हुन्छ नि। त्यसैले नेपाली समाज यो किन भयो त भन्दाखेरि हाम्रो काम त यो किन भयो भनेर पत्ता लगाउने हो। हामीले आइडेन्टिफाई गरेका छौँ एज अ साइकोलोजिस्ट, एज अ इकोनोमिस्ट, इकोनोमिक्सको एउटा विद्यार्थी, मनोविज्ञानको एउटा विद्यार्थीको नाताले मैले के पत्ता लगाएँ, मेरो फाइन्डिङ के छ, मेरो रिसर्चको फाइन्डिङ के छ भने हामी कहाँ असमानता बढेर गयो, इनइक्वालिटी बढेर गयो। इनइक्वालिटी बढ्दै जाँदाखेरि गरिबले धनीलाई पनि रेस्पेक्ट गरेन, धनीले गरिबलाई लभ पनि गरेन, किनभने धनको मात्रै रेस्पेक्ट भयो। कालो सिसामा चढेको कारमा चढेको मान्छेले रेस्पेक्ट पायो भनेको खबर सोध्ने भएन, हैसियत सोध्ने भयो, हैसियत सोध्ने भयो, पोजिसन ओरिएन्टेड भयौँ हामी। ऊ के पदमा छ, सचिव छ, टाढैबाट दण्डवत नमस्कार गर्नु पर्यो, खरदार छ हेप्न पाइयो है। पोजिसन ओरिएन्टेड भयो समाज, इनइक्वालिटीले गर्दाखेरि धनको महत्त्व भयो होइन। त्यसैले समाज, नेपाली समाज अनइक्वल हुँदै गयो, गरिब र धनीको बिचको ग्याप बढ्दै गयो। यसले समाज ब्रुटल हुँदै गयो होइन, गरिबी बढ्दै गयो अनि पोभर्टी बढ्दै गयो। जति मान्छे गरिब हुँदै गयो त्यत्तिकै उसले आफूलाई मनपर्ने कुरो मात्रै एक्सेप्ट गर्छ, उसले एनालिसिस गर्दैन, ऊ मोहमा भिडमा बस्न थाल्छ। पोभर्टी हिरो खोज्छ कोही एउटा, एक्ज्याक्टली ऊ चाहिँ ग्रुपमा बस्छ। जति पोभर्टी बढ्दै गयो, पुअर पिपुल लिभ्स इन ग्रुप, जहिले पनि पोभर्टी बढ्दै गएपछि ऊ ग्रुपमा बस्छ। फलस्वरूप के भयो, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सङ्ख्या बढ्दै गयो, ग्रुपमा बस्दै गयो। मान्छे जति ग्रुपमा बस्दै गयो, इन्डिभिजुअल फ्रिडम जुन उसको इन्डिभिजुअलिटी हो त्यो समाप्त हुँदै गयो।
अथवा नेताहरूले के भन्छन्, माइन्डसेट के गर्छन् त्यतातर्फ भन्दा बाहिर सोच्न सक्ने, क्रिटिकल सोच्न सक्ने भएन। अहिले त नेपाली व्यवहार केपीजीले जे भन्यो त्यही व्यवहार मात्रै हुन्छ। प्रेस्क्रिप्सन, केपीजी इज अ डक्टर, ही प्रेस्क्राइब द मेडिसिन फर द बिहेभियर अफ नेपालिज पिपल। केपी बाले एउटा व्यवहार प्रेस्क्राइब गर्नुहुन्छ, प्रेस्क्रिप्सन, उहाँले प्रेस्क्राइब गरेको व्यवहार मात्रै भन्छन् नेपालीहरूले। त्यसलाई हामी ग्यास लाइटिङ भन्छौँ कि एउटा टर्म छ ग्यास लाइटिङ। पिपुललाई भिक्टिम बनाएर मेनुपुलेट गर्ने र उसलाई आफैलाई गिल्ट फिल गराउने। केपी बाको विरोध गर्यो भने सिद्धिन्छ, मै खत्तम रहेछु भनेर गिल्ट फिल गराइदिने, त्यसलाई हामी ग्यास लाइटिङ भनेर भन्छौँ। प्रचण्डजीको विरोध गरे खत्तम हुन्छ, आफैलाई गिल्ट फिल गर्छ उसले ग्यास लाइटिङ गरिदियो, मेनुपुलेसन। यो भन्दा बेसी मेनुपुलेसन नेपालमा, एक्सेसिभ मेनुपुलेसन, यो मेनुपुलेसनले जनतालाई एनिमल बनायो। एनिमलाइजेसन अफ द कम्युनिटी। एकै किसिमको व्यवहार, एकै किसिमको सोचाइ, एउटै किसिमको व्यवहार, एउटै किसिमको थिङ्किङ, एउटै किसिमको ओपिनियन, एउटै किसिमको निड, एकै किसिमको वान्ट, त्यो कसको हुन्छ? त्यो एनिमलको हुन्छ। त्यसमा पनि एकता त राम्रो हुने भए पनि, एकतालाई त पोजिटिभली प्रयोग गर्न सक्ने भए पनि यो पनि कस्तो भने एकदम र्याडिकल भयो, क्रिटिकल भएन भन्ने प्रश्न हो नि त। एकदम। तपाईँले जबसम्म इन्डिभिजुअलिटीलाई खोज्नुहुन्न, तपाईँको आइडेन्टिटी तपाईँको इन्डिभिजुअलिटी हो होइन। हामीले नेपाली समाजको इन्डिभिजुअलिटी कमजोर हुँदै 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 अहिले शून्यमा पुग्यो होइन। त्यसले के गर्यो, जति इन्डिभिजुअलिटी समाप्त भयो, मैले अघि न ग्रुपमा नबसिकन उसको अस्तित्व हुँदैन। गरिबी बढ्दै जाँदाखेरि मान्छे ग्रुपमै बस्नुपर्छ, नभए उसको अस्तित्व, फ्यामिलीको उसको अस्तित्व रहँदैन। त्यसैले उहाँहरूले नेताहरूलाई राम्रोसँग थाहा छ, उहाँहरू बडो बाठो मान्छे हो होइन। जनतालाई म्यानुपुलेट पनि गर्न सक्नुहुन्छ, ग्यास लाइटिङ पनि गर्न सक्नुहुन्छ, पर्सुएसन गर्न सक्नुहुन्छ र जनतालाई आफूले जति क्राइम गरे पनि त्यो ठिक हो भन्ने पार्न सक्नुहुन्छ। क्रिमिनल जस्तै म एउटा इक्जाम्पल दिउँ, सुदूरपश्चिमको एउटा नेता जसले 2 वर्षको बालक मार्यो, जसको भाषणले, जसको निर्देशनले होइन, सिभिलमा गएका हात जोडिरहेका मेरो ज्यान बचाइदेऊ भनेर याद होइन अर्चन गरेका, प्रे गरिरहेका पुलिसलाई भालाले घोची घोची मार्यो। त्यस्तो अपराधीलाई राजनीतिक कभरमा उहाँहरूले छोडाउनु भयो नि, हो कि होइन? यो भनेको के हो? अब तपाईँहरूले राजनीति गर्दाखेरि 2-4 जना मान्छे मार्नुहोस्, राजनीति गर्दा 2-4 घर लुट्नुहोस्, राजनीति गर्दाखेरि होइन आतङ्क फैलाउनुहोस् गाउँमा, त्यसले केही फरक पार्दैन। तर त्यो राजनीतिको कभरमा हुनुपर्छ। यो किन गरेको? कानुनले ल्याएछन् नि, राजनीतिक कभरमा भएकोहरूलाई त शान्तिपूर्ण राजनीतिमा आयो भनेदेखि मुद्दा फिर्ता लिन सक्छ। एक्ज्याक्टली। यसले के गर्यो? राजनीति उहाँहरूले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले यो देशलाई टेरोराइज गरेर, आतङ्कको सिर्जना गरेर, जनतालाई आतङ्कित पारेर, गाउँ गाउँमा आतङ्कित पारेर शासन गर्न चाहनुहुन्छ उहाँहरू। यो देशमा को बस्छ अनिखेरि? कुनै पनि एउटा सभ्य नागरिक यो देशमा बस्न सक्छ? अर्को कुरा छ, जस्तो यही बिचमा हामीले 3टा काण्ड हेऱ्यौँ, प्रकरण हेऱ्यौँ, तिनीहरूमा भइरहेको छानबिन र सरकारले दाबी गरेको सुशासन र त्यही विरुद्धको कदम पनि हेरौँ। बढ्दो यो मास फ्रस्ट्रेसन, अब देशमा बस्न लायक छैन भन्ने खालको एक किसिमको चाहिँ मनोविज्ञानका बिचमा यस्ता घटनाहरू चाहिँ कसरी यो आगोमा घिउको काम गर्छ? अब यहाँ समस्या के भयो भने तपाईँको जसरी हामी नेपालीलाई एक किसिमले समाजको स्ट्रक्चरको बारेमा कुरा गर्छौँ होइन, पोलिटिकल चेन्जको साथसाथै इकोनोमिक चेन्ज आउनुपर्छ होइन। फ्रस्ट्रेसन नहुनको लागि, भाइलेसनमा नजानको लागि हामीले इकोनोमिक चेन्ज ल्याउनै सकेनौँ। हाम्रो देशमा पोलिटिकल चेन्जहरू भए तर इकोनोमिक चेन्ज चाहिँ आएन। जबसम्म मान्छेले यो डेमोक्रेसीको फ्रुट्स होइन, डेमोक्रेसीको फ्रुट्स भनेको चाहिँ रोजगारी सिर्जना गरेर हो। डेमोक्रेसीको फ्रुट्स भनेको चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले आफ्ना गतिविधिहरू गर्न पाउने होइन, आफ्नो जीव र धनको सुरक्षा पाउने र जस्टिस देन एन्ड देयर, तत्काल न्याय पाउने, त्यो हो डेमोक्रेसीको फ्रुट्स भनेको। रुल बाई ल, रुल बाई ल, कानुनको शासन। जब नेताको केस आउँछ कानुन सानो हुन्छ, जब जनताको केस आउँछ कानुनले दण्डित गर्छ,
उसलाई एउटा हेलमेट लगाएन भने कुनै एउटा केटोले सामान्य केटोले सानो बच्चाले हेलमेट नलाइकन साइकल मोटरसाइकल बाटोमा चढाएछ भने नेपालको ट्राफिक प्रहरीले कान उठफस गराउँछ सडकमै। उसलाई त त्यस्तो कानुन लाग्यो। तर दिन दहाडै केटीको बच्चीहरूको बलात्कार हुन्छ हो। सुनचोर काण्डमा अनेक किसिमका मान्छे पर्छन्, नाम मुसिन्छ, कनेक्सन देखिन्छ। जब ठुला मान्छेको नाम आउँछ त्यसपछि कानुन सिद्धिन्छ ती हो। सुन काण्डमा केही मान्छेको नाम आयो, ठुल्ठुला मान्छेको दाजुभाउजूको नाम आएपछि ती समाप्त भयो होइन। के गिरिबन्धु रियल इस्टेट टी गार्डन होइन, त्यसको काण्डमा ठुलो मान्छेको नाम आउने बित्तिकै त्यो फाइल बन्द भयो होइन। अथवा राजनीतिक अस्त्रहरूमा प्रयोग गर्नसम्म खोज्ने एकदम थर्काउनेसम्मको स्थिति भयो एकदम। अब बालुवाटार यस्ता काण्ड त कति प्रत्येक दिन यहाँ 100औं काण्ड हुन्छन्। यो त देखिएका 2-4वटा काण्ड हुन्। त्यसैले मैले गरेको यो 30 वर्षे शासनमा मैले गरेको इन्फरेन्स कन्क्लुजन चाहिँ के हो भने समाजवादमा विश्वास गर्ने साथीहरू, त्यो काङ्ग्रेस होला वा कम्युनिस्ट पार्टी होला, समाजवादमा विश्वास गर्ने साथीहरूको शासन गर्ने आधार चाहिँ करप्सन मात्रै रहेछ। अनि मैले यसो हेरेँ किन करप्सन मात्रै रहेछ त उहाँहरूले, किन फ्रड मात्रै उहाँहरूको शासनको आधार हुनु रहेछ भनेर मैले यो अलिकति एनालिसिस गर्न खोजेँ। किन रहेछ त भन्दाखेरि उहाँहरूका 10-10 लाख कार्यकर्ता छन्। ती कार्यकर्ता एडजस्ट गरेन भने चुनाव हराइदिन्छन्। ती कार्यकर्ता चाहिँ सेमी मिलिसिया रूपमा उहाँहरूले क्यान्टोनमेन्टमा राख्नु भएको छ। यद्यपि देखिएको क्यान्टोनमेन्ट छैन, तर केपीजी संरचनागत रूपमा त्यो सेमी होइन मिलिसियाको रूपमा 10-10 लाख कार्यकर्ता उहाँहरूले घर घरमा पैसा दिएर राख्नु भएको छ। त्यो पैसा आउँछ कहाँबाट? राज्यबाट लुटेको पैसा मात्रै त छैन। अलिअलि कर्मचारीलाई तलब दिनु परिहाल्यो, उहाँहरूले आफूले वर्षको 2-3 गाडी चेन्ज गर्नु परिहाल्यो, विदेशमा गएर औषधि उपचार गर्नु परिहाल्यो, श्रीमती छोराछोरी सबैलाई सुविधा राज्य कोषबाट बाँड्नै पर्यो होइन। पैसा त 14-15 अरब जो जनतालाई खरब 14-15 खरब जो जनताबाट लुटी लिएको पैसा हो। चामल किन्दा ट्याक्स लगाउँछ सरकारले, काङ्ग्रेस कम्युनिस्टले, जनताले भात खान पनि दिँदैन होइन। ती बिहारमा 20 रुपियाँमा भात खान पाइन्छ, तर यहाँ 150 नि पाइँदैन। बिहारमा तपाईँ 7 रुपियाँमा चामल किलोको चामल किन्न पाइन्छ, यहाँ 100 रुपियाँमा पनि 1 किलो चामल आउँदैन। त्यही बिहारबाट आउने चामल हो। चामलमा ट्याक्स लाउँछ गभर्मेन्टले, भात खान रोक्छ सरकारले, तर भाषणमा चाहिँ जनताको सरकार हुन्छ है। दाल किन्दा ट्याक्स लाउँछ, आलु किन्दा ट्याक्स लाउँछ, प्याज किन्दा ट्याक्स लाउँछ, मरमसला किन्दा गेडागुडी किन्दा ट्याक्स लाउँछ। नेपालको छैन, बाहिरबाट ल्याउनु पर्यो। भन्सारमा 200-300% ट्याक्स लगाउँछ गभर्मेन्टले। त्यसपछि एक्साइज ड्युटी लाग्यो, इनल्यान्ड रेभिन्यू लाग्यो, अनेक किसिमको 46 किसिमको कर लाउँछ। लुगा किन्न गयो ती कर लाउँछ, औषधि किन्न गयो ती कर लाउँछ, यसो एउटा गाडी किन्यो ती कर लाग्छ, रोडमा हिँडायो ती सडक कर भनेर लगाउँछ, यसो फिल्म हेर्न गयो मनोरञ्जन कर ती लगाउँछ। ठाउँ ठाउँमा पिपुल जहाँ पिसाब फेर्न गयो ती पैसा लिन्छ, 10 रुपियाँ 15 रुपियाँ कति लिनुपर्ने हो, पिसाब फेरेको यति, दिशा गरेको यति भनेर ती कर लगाउँछ गभर्मेन्टले। यस्तो सरकार जसले जनताले सास फेर्दाखेरि पनि कर लगाउँछ, त्यस्तो सरकार। अब मैले अघि नभने के भने प्रेस्क्रिप्टिभ बिहेभियर, त्यस्तो सरकारलाई काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले जनताको सरकार भन्छन्, हामी जनताको पक्षमा छौँ भन्छन्, जनताले ताली पिट्छन्। उनले जे भन्यो यसलाई हामीले के भन्यौँ? बिहेभियर प्रेस्क्रिप्सन। नेताले बिहेभियर प्रेस्क्राइब गरे, ताली पिट्ने, नेताले जे बोले पनि ताली पिट्ने बिहेभियरको प्रेस्क्रिप्सन भयो। एज अ नेपाली जनता चाहिँ बिरामी, उहाँहरू चाहिँ डाक्टर, डाक्टरले जसरी औषधि प्रेस्क्राइब गर्छ त्यसै गरेर बिहेभियर प्रेस्क्रिप्सन भयो। मैले बोल्ने बित्तिकै ताली पिट्नु, मैले जे बोल्छु त्यसमा कुमहल्ला र समर्थन गर्नु होइन। प्रेस्क्रिप्टिभ बिहेभियर, प्रश्न नगर्ने त भीम रावलहरू बनिहाल्छन् नि त्यहाँ त। जुनसुकै पार्टीको पनि स्थिति हेरौँ न होइन। काङ्ग्रेस पार्टीमा पनि गणेशमान जस्ता स्वतन्त्रता प्रेमी मान्छेहरू आइसोलेट भएकै हुन् होइन, जसले जीवनभर बिहानै नगरिकन लोकतन्त्रको लागि प्रजातन्त्रको लागि फाइट गर्यो। कृष्णप्रसाद भट्टराई आइसोलेट भएको होइन नेपाली काङ्ग्रेसबाट। हुज फादर वाट भिटामिन टु च्यालेन्ज द इस्टाब्लिसमेन्ट फोर्सेस अफ नेपाली काङ्ग्रेस। कोही छ जन्म्या छ त्यसलाई च्यालेन्ज गर्नलाई। अहिले केही मान्छेहरू गनगन गर्दैछन्, म छक्क पर्छु, तिनले सक्नेवाला छ। तर नि सर, यो जुन हामीले कुरा गरिरहेछौँ चौतरै फ्रस्ट्रेसन छ होइन, मान्छेहरूमा निराशा छ,
आशा गर्ने ठाउँ छैन, यो देश त सकियो भने झन्झन त्यही निराशाले चाहिँ बेमेललाई द्वन्द्वलाई चाहिँ बढावा दिइरहेको छ। फेरि हामीले यो चौतर्फी निराशाका कुरा गर्दै गर्दा पनि यो निराशाले पनि अन्तिममा चाहिँ फेरि आशाका लागि भिड्नुपर्छ भन्ने खालको एउटा मत जन्माउँछ भनिन्छ नि त। जस्तो जब फ्रस्ट्रेसन बढी हुन्छ त्यो लेभल भएपछि त ऊ भिड्छ, जब मान्छे प्रेसमा जान्छ उसले चाहिँ प्रतिक्रिया देखाउँछ। तर हामी चाहिँ त्यो प्रतिक्रिया देखाएर परिवर्तन गर्न नसक्ने खालको पनि मानसिकतामा हो। यो किन यस्तो भयो भने क्याडराइजेसन। गाउँ गाउँमा घर घरमा श्रीमती नेपाली काङ्ग्रेस भए, श्रीमान नेकपा एमालेको छ, छोरो नेकपा माओवादीको छ। नेकपा माओवादीले भाषण गर्दाखेरि छोराले ताली पिट्छ, काङ्ग्रेसले गर्दाखेरि बाउले ताली पिट्छ, एमाले बाली गर्दा श्रीमतीले ताली पिट्छन्। सिचुएसन त यही हो। त्यसैले जबसम्म त्यो काङ्ग्रेस कम्युनिस्ट र एमाले माओवादीको घरमा तिन कम्पोजिसन जुन छ, अहिले अरू केही पार्टीहरू आएका छन्, तिनको उपस्थितिले खासै सिग्निफिकेन्ट नेपालको राजनीतिमा परिवर्तन ल्याउन सक्ने मैले स्थिति देखेको छैन। किनभने राजनीति चाहिँ भिजनले चल्ने हो होइन, एक किसिमको लहर र रहरले चल्दैन, सिद्धान्तले चल्ने हो। छुट्टै सिद्धान्त मैले अहिलेसम्म पाउन सकेको छैन। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट पार्टी सिद्धान्तका साथ चलेका छन् र त्यो सिद्धान्तले जनतालाई भेडा नै सोच्ने हो। उनीहरूले हरियो घाँस नै हल्लाउने हो र त्यो हरियो घाँस देखेपछि लाग्ने भिड त्यो ठुलै छ। गाउँ गाउँमा त्यो भिड, घर घरमा होइन। काङ्ग्रेस पार्टीको नेता जाँदाखेरि लाइन लागेर भेट्न जाने, अहिले पनि भेडा बाख्रा जसरी लाइन लाग्ने र त्यो हरियो घाँस खान जानेको भिड ठुलो छ, गाउँ गाउँमा ठुलो छ। त्यसैले यो देश परिवर्तन गर्ने हो भने हो त्यो जनता जो हरियो घाँसमा अहिले पनि दौडिँदैछ होइन, नेताले भनेकोमा कुम हल्ला र ताली पिट्दैछ, त्यो जनतालाई बुझाउने काम चाहिँ मिडियाको हो। तर यहाँ समस्या के छ, हामी जस्ता प्रोफेसरको हो। तर समस्या यहाँ के छ, मिडिया पनि उहाँहरूले क्याप्चर गर्नुभएको छ, सिभिल सोसाइटी उहाँहरूले क्याप्चर गर्नुभएको छ होइन। तपाईँको सङ्घ सङ्गठनहरू, शिक्षकहरूको बिचमा उहाँ नै हुनुहुन्छ, प्राध्यापक उहाँले बनाइदिनु भएको छ सङ्घ सङ्गठन होइन। त्यो प्रोफेसरले, डाक्टरहरू त्यसै गरेर विभाजित छन्, इन्जिनियर त्यसै गरेर विभाजित छन्, सो कल्ड इन्टेलेक्चुअल्स उनीहरू त्यसै गरेर विभाजित छन्, मिडिया पत्रकारहरू यसै गरेर विभाजित छन्। त्यसैले हामीले जबसम्म आम रूपमा नेपाली जनतालाई फ्रिडमको साथ तिम्रो इन्डिभिजुअल लिबर्टी खोसिएको छ, तिम्रो पर्सनल स्फेयर जुन छ त्यो स्फेयर चाहिँ ग्रुपले इन्क्रोच गर्यो, तिम्रो फ्रिडम खोसिदियो भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ, इन्डिभिजुअल लिबर्टीको महत्त्व बुझाउन सक्दैनौँ, डेमोक्रेसीको फ्रुट तिमीले पाएनौ, त्यो फ्रुट चाहिँ नेताले मात्रै खाए है भनेर जबसम्म बुझाउन सक्दैनौ होइन। तिमीलाई आर्थिक स्वतन्त्रता, लाइसेन्स बिना पनि उद्योग धन्दा गर्न पाउने होइन, उद्योग धन्दा खोल्नलाई कम ब्याजमा ऋण पाउने। म एक्जाम्पल दिन्छु, रिपो मार्फत वाणिज्य ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले पैसा छाप्छ। यो नोट, यो पैसा हो, यही नोट सरकारले प्रिन्ट गरेपछि यसको भ्यालु 1000 हुने हो कि 500 हुने हो कि यही कागज हुने हो, त्यो पैसा छाप्ने हो राष्ट्र ब्याङ्कले। संसारभरि सबै सरकारले पैसा छाप्छन्, नेपालले पनि राष्ट्र ब्याङ्कले पैसा छाप्छ। त्यो पैसा छापेको पैसा कमर्सियल ब्याङ्कहरूलाई दिन्छ, ल लोन देऊ भनेर होइन। लोन दिँदाखेरि राष्ट्र ब्याङ्कले त्यसलाई हामी रिपो भन्छौँ। रिपो भन्ने एउटा शब्द मार्फत अरबौँ रुपियाँ ब्याङ्कले, राष्ट्र ब्याङ्कले पैसा छाप्छ होइन, कम्प्युटरबाट पैसा निकाल्छ, कसैले यहाँ निकाल्ला, कसैले विदेशमा निकाल्ला होइन कहिले, तर कम्प्युटरबाट यस्तै कागजबाट छाप्ने हो। त्यो सुई सुई अरबौँ पैसा छाप्छ र ब्याङ्कहरूलाई दिन्छ। के भनेर दिन्छ? 6% ब्याज लाग्छ भनेर रिपोमा। अनि स्प्रेड दर 4% 5% राख्न पाउँछन् ब्याङ्करले। त्यसमा अलिअलि बदमासी ब्याङ्करले, कमर्सियल ब्याङ्करले थप नाफा गरेर तपाईँले लोन दिँदाखेरि 11-12% लोनमा उद्योग धन्दा चलाउनु पर्छ। अहिले तपाईँले 12% 15% ब्याजमा पैसा लिएर अनि उद्योग चल्छ? चल्दैन। अनि मैले भनेको के हो भने, ए बाबा तिमीसँग पैसा छाप्ने मेसिन छ नि त, कागजलाई 1000 को नोट बनाउन नि सक्छौ, यत्रो सानो कागजलाई होइन 500 को नोट पनि बनाउन सक्छौ, 20 को नोट बनाउन सक्छौ, तिमीसँग त्यो राइट छ। संसारका सबै सरकारसँग त्यो राइट हुन्छ। त्यो रिपो मार्फत जाने जुन पैसा छ त्यो चाहिँ 0% गर्देऊ न इन्ट्रेस्ट रेट। सरकारले छापेको पैसा 0% मा कमर्सियल ब्याङ्कले पाउने हो भने कमर्सियल ब्याङ्कले 3% 4% ब्याजमा उद्योग व्यवसायीहरूलाई पैसा इन्ट्रेस्टमा पैसा दिन सक्छ। त्यो किन नगरेको? नेपालमा उद्योग धन्दा खोल्न चाहने हो भने, नेपालमा व्यवसाय
फैलियोस् भनेर चाहने हो भने राष्ट्र ब्याङ्कले छापेको पैसामा के को पैसा लाग्यो, किन त्यो 6% र 4% गरेर 15% पुर्याएको? त्यसो भयो नि सर, यो कार्यक्रमको एकदम अन्त्यमा छौँ हामी, एकदमै छोटो समय भएर एकदमै छोटोमै मैले प्रतिक्रिया कन्क्लुजन गरौँ। त्यसो भए आशै छैन त देशमा? यिनीहरू हुन्जेल सोसलिस्ट माइन्डसेट भएका मानिसहरू हुन्जेल, उहाँहरूले गरिबी बाँड्ने हो। हेर्नुहोस्, मैले अघि नै भने एउटा मात्रै दिमाग भएको मानिस सत्तामा पुग्यो भने यो देश 2 महिनामा परिवर्तन हुन्छ। 2 months। पैसा छाप्न कति बेर लाग्छ? दुनियाँमा छाप्ने यही हो। आओस् न, काउन्टर गरौँ न, मलाई मैले गलत बोलेको छु भने मलाई काउन्टर गरे भने यो त पब्लिक हुने हो। त्यसैले हेर्नुहोस्, 2% 3% ब्याजमा हामीले लोन दिन सक्छौँ। रिपो मार्फत जाने पैसा 2-3%मा दिन सकिन्छ। सरकारले त्यसरी छापेर दिन सक्छ। तर जबसम्म यो समाजवादी सरकार, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सरकार जबसम्म यो देशमा रहन्छ, उहाँहरूले बाँड्ने भनेको गरिबी हो, उहाँहरूले बाँड्ने भनेको द्वेष हो, उहाँहरूले बाँड्ने भनेको अपमान र घृणा हो, उहाँहरूले छापछाप्ती दिने भनेको गरिबी हो, महँगी हो। हस् सर, समय र सबतका लागि यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सामाजिक संरचनाका जानकार तथा अर्थविद डाक्टर गोपीलाल न्यौपानेसँग। अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। विशेष सन्दर्भका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।